शुक्लहम वर्म विचार सार सारपदम मध्यम जगत व्यापि वीणा पुस्तकधारिणी बगदाम झडन्त हस्फाटिमालिक पद्मासुने षष्ठीता परमेशरी भगवती बुद्धिंप यम ब्रह्मा इम्बेन्द्र रुद्र मुतामन्ति दिवस्त वेद साङ्ग पदाकर्म उपनिषदाय सामघा ध्याना भस् तिन मनस पश्यन्त यिनुस्यन्त नवी सुरासुणाय तस्मै नम श्रीमचन्दन्दन चर्चित जलपु शुक्ल बरा मल्लिका मालाल कृतुन्डला प्रलशन मुक्ताबलिशो सर्वानकधरा रुद्राक्षमालाकर देवी बदनाम बुजे वसुत मे माता त्रोक्यताचिर मुखं कौतीवाचा पंगुम लंग यते गिरी यदपा तमहम वंदे परमांदमाधव नमो भगवते तस्में व्यासिया तेजसे यश प्रसाद दोक्षा मादेव कथम नारायण नमस्कृत नरम चरतम देवी सरस्वती जय मुदी सांग नम नमकृत श्रीसुतानी परमेश्वरी कथा सुदुपम दिव्यं श्रुतावीषल लवेद ओम श्री सुतानी परमेश्वरी नम हो कुमारजी आज्ञा गर्नुहुन्छ यगस्त मुनि त्यसपछि के भयो भने एक दिन नवराजले आफ्नै माता गोमालाई भने हे माता ईश्वरीका हा। कृपाले हामी राजगतिमा बस्यौँ अब आफ्नो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिनुपर्छ यस जन्ममा दान धर्म गरेर कि अर्को जन्ममा पाइनेछ यस्ता प्रकारले आफ्नो पुत्र नवराज राजाले भनेको सुनेर गोमा भन्छन् हे पुत्र तैँले ठिक भनिस् धर्ममा तेरो चित्त लागिरहोस् अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगर स्त्री तेरा सङ्घीयहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु तेरी स्त्री चन्द्रावती पनि माइते गएकी छ त्यसलाई पनि लिन पठाउनुपर्छ यसरी गोमाले भनेको कुरा सुनेर नवराजले मन्त्रीहरूलाई बोलाएर भन्छन् हे मन्त्री हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउन चाहन्छु सबै सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउनु चन्द्रज्योति नगरमा मेरी मेरा सङ्घीयहरू पनि छन् तिनीहरूलाई पनि डाक्न पठाऊ वरूणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन् तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन् उनलाई पनि लिन पठाउनु मेरा ससुरा सासुलाई पनि तिम्रो ज्वाइन नवराज राजा नवराज लावण्य देशको राजा भए आजका चार दिनसम्म आइपुग्नु भने निमन्त्रणा पठाऊ राजा नवराजले यति हुकुम दिएपछि उनको आदेश सुनेर मन्त्रीले हवास पनि लावण्य देशको ब्राह्मणहरू सबैलाई निमन्त्रणा पठाएर साथै चन्द्रज्योति नगरका नगरमा नवराज राजाका सङ्घीयहरूलाई पनि डाक्न पठाएर र चन्द्रवतीलाई लिनका लागि फौजका साथ डोलेहरूलाई पठाइयो डोलेहरूले वरुणपुरमा गएर अग्निस्वामीको घरमा पुगे घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भन्छन् तिमीहरू को हौ कहाँबाट आयौ चन्द्रावतीको प्रश्न सुनेर डोलाहरू डोलेहरूले भन्छन् हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ राजाको आज्ञाले चन्द्रवतीलाई लैजानुपर्नेछ चन्द्रवतीले डोलेहरूको कुरा सुनेर आश्चर्य मान्दै मान्छन् हे डोले हो तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ ती नवराज राजा कसरी भए त्यो मलाई बताऊ चन्द्रवतीले यति सोधेपछि डोलेहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त बताउँदै बता। सुनाउँदै भन्न लागे चन्द्रवती रानी कहाँ अभिभक्सिन्छ खबर गरिदेऊ चाँडो नगए हामी राजा हामीदेखि रिसानी हुनेछ डोलेहरूको कुरा सुनेपछि चन्द्रवतीले भन्छन् चन्द्रावती नाम गरे कि उनकी पत्नी भनेको म नै हुँ त्यसपछि डोलेहरूले चन्द्रावतीलाई प्रणाम गर्छन् र भन्छन् हे महारानी चाँडो सवारी होस् विलम्ब नगर्नु भन्ने आध्या आज्ञा छ तपाईँका पिता मातालाई पनि आजका चार दिनसम्म आइपुग्नु भन्ने निम्तो पठाइएको छ हामीले चिनेका छैनौँ अब हजुरले नै खबर गर्नुपऱ्यो डोलेहरूले यति भन्ना साथ चन्द्रावती चाँडो गएर माथि गएर आफ्ना मातापिता नवरा मातापितासित नवराज राजा भएर रा आफूलाई लिन पठाएको वृत्तान्त सुनाइन् फेरि तपाईँहरूलाई पनि आजका चार दिनमा आइपुग्नु भने निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सबै सुनाउँदै भइन् हे माता हे पिता आज्ञा दिनुहोस् म पनि अब लावण्य देश जान्छु यसरी बिदा मागे पनि बिदा र चन्द्रवर्तीबाट यस्तो शुभ समाचार सुनेर अग्निस्वामी बहुत खुसी भएर भन्न लाग्छन् धन्य मेरा ज्वाइँ धन्न मेरो पुत्रीको प्रारब्ध यति भनेर छोरीलाई नाना अलङ्कार वस्तु पहिराएर भन्छन् हे पुत्री तैँले जन्म लिएको आज सफल भयो अब विलम्ब गर्नु छैन अब जाऊ यति पनि बिदा दिएपछि चन्द चन्द्रावती रानीले पिता मातालाई धन्यवाद प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भएर पार्कीमा बसेर लावण्य देशतिर त्यसतर्फ प्रस्थान गरिन् त्यहाँका सबै मानिसहरू भन्न लागे चन्द्रवतीले आफ्ना पुरुष प्रदेश गएको बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छाडेर माइत बसेकी थिए त्यस्ती अपराधीनी पनि आज रानी भइसके यस्ता तरले उनीहरूले कुरा गर्न लागे त्यहाँबाट चन्द्रवती गएपछि एउटा ठुलो वनमा पुगिन् त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर भालेपोथीसहित भएर शीतल ठाउँमा बसिरहेका राजहंस आदि पङ्क्षीहरू पोखरीमा खेलिरहेका गुराँस पलास फुल फुलेर वनलाई सुशोभित गराइरहेका नाना वृक्षमा फलेका अनेक फल फलहरूले पनि अझ त्यो वन वनशोभाइमा भएको थियो त्यहाँ केही अप्सराहरूले श्री सुस्तानी परमेश्वरीको पूजा गरिरहेको डोलेहरूले देखे त्यहाँ त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावतीलाई बोकेको डोली भूमिमा राखेर अप्सराहरूका नजिकमा पुगेर सोध्छन् हे दिदीबहिनीहरू तिमीहरू को हौ कहाँबाट आयौ कुन देवताको व्रत पूजा गरेको हो डोलेहरूले यस्तो प्रश्न गरेर सुनेर डो अप्सराहरू भन्छन् हे मनुष्य हो डोलेहरूको यस्तो प्रश्न सुनेपछि अप्सराहरूले हे मनुष्य हो यी यी शिशुतानी भगवती हुनुहुन्छ र हामी उहाँ ईश्वरीको पूजा गर्दैछौँ हामी स्वर्गका अवसरा हौँ हामी स्वर्गका अवसरा हौँ अप्सराहरूका कुरा सुनेपछि डोलेहरू भन्छन् हे अप्सरा हो एक क्षण भए पनि यो, यो हामी यो पूजा हामीले गर्न मिल्छ डोलेहरूलाई यति सोधेपछि अवसरहरूले स्वीकृति दिन दिन्छन् र यसपछि मनमा हर्ष मानेर डोलेहरूले भने हामीसित सामग्री पनि छैन तिमी तपाईँहरूको संसर्गमा हामीलाई पूजा गराउनुहोस् अवसरहरूले भने डोलेहरूलाई पनि आफ्नो संसर्गमा राखेर पूजा गराउँदा डोलेहरूले अर्काको भारी बोकेर ज्याला दिएको कमाईको द्रव्य पनि भेटिस् भनेर चढाएर पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई दि डोलेहरूलाई भन्छन् हे मनुष्यहरू हो जो मनुष्यले शीर्ष परेशको व्रत गर्छ स्वस्थानी परेश्वरको कथा सुन्छ अथवा तिनको महिमाको पुस्तक लेखाइएको चाहिँ महिमा लेखिएको पुस्तक घरमा मात्र राख्छ भने पनि त्यसका सम्पूर्णहरू पापहरू सम्पूर्ण पापहरू दुःख दरिद्रहरू शोक सन्ताप सबै नाश भएर गएर अन्तकालमा धाम पाएर कैलाशमा बस्ने पाउनेछ तिमीहरू धन्य रहेछौ यति भने अप्सराहरू स्वर्गले प्रस्थान गर्दा भएर डोलेहरू पनि त्यहाँबाट फर्किएर चन्द्रवती भएको ठाउँमा आएर हाजिर भए नारायण हरिहरी श्री स्कन्द महापुराणे मासुर खण्ड अन्तर्गत केदार खण्डे कुमार कुमारग सम्वाधे श्री सुतानी परेश्वरी व्रत कथायम् लाभण्य देश प्रस्थानम नाम ष अध्याय श्री उमा महेश्वराभ्यम नम नारायण हरिहर हरिहररि हरिहर